हाम्रो देशको शान सगरमाथामा भारतको एउटा टेलिभिजन अनुमति नलिकन कसरी पुग्न सके? कसरी त्यहाँ गएर सगरमाथाका नाम बदल्न चाहिए? माउन्ट एभरेस्ट मेबी अफ इन्डियाको दावा ठोक्न चाहियो भन्छ यार ठाठाडे। अनि यतापट्टि बाले क्या दिनुभयो अन्तर्वार्ता भनेर युवकहरूले दिइरहेका छन्। त्यसैले अन्तिमतिर आउँदै गर्दाखेरि म संसदको सन्दर्भमा आउन चाहन्छु। अघि मैले सुरुमा पनि भने संसद विघटन असंवैधानिक छ, अलोकतान्त्रिक छ, सर्वसत्तावाद उन्मुख छ। त्यसैले प्रधानमन्त्रीजी तपाईँलाई केवल यति मात्रै आग्रह छ मध्यपुर ठिमीको यो सभामा उभिएर भन्दै गर्दा कि तपाईँले सम्मानित सर्वोच्च अदालततर्फ फर्केर दबावको भाषा नबोल्नु होला। सम्मानित सर्वोच्च अदालतका न्यायाधीशहरू, सम्मानित सर्वोच्च अदालतका सम्मानित न्यायाधीशहरू तपाईँको नेकपाको पोलिट ब्युरोका सदस्य होइनन्, या कुनै शीतल निवासमा बस्नुभएकी हाम्रो राष्ट्रपति जस्तो पनि होइनन् जसले तपाईँको एक इसारामा तपाईँको निर्णयमा चाहिँ सही धस्काइदिनुहुन्छ। पढेर बढेर लामो कानुनी ज्ञान लिएर यो संविधानको पुस्तकको चप्पा चप्पा बुझेर आउनुभएका सम्मानित न्यायाधीशहरू हुनुहुन्छ। उहाँहरूले निर्णय गर्दै गर्दा कमरेड केपी ओलीको भाषणको स्क्रिप्टमा हेरेर होइन, यो देशका जनताले निर्माण गरेको संविधान सभा मार्फत निर्माण गरेको संविधानको पुस्तकलाई हेरेर, धारा धारालाई हेरेर उहाँहरूले निर्णय गर्नुहुन्छ। प्रधानमन्त्रीले बोल्नुपर्ने जिम्मेवार अभिव्यक्ति यो होइन। म सोधिदिनुहुन्छ प्रतिनिधि सभा पुनर्स्थापना हुन्छ भनेर कसले भन्नुहुन्छ? प्रधानमन्त्रीजीको काम यसरी सार्वजनिक रूपमा जुवारी खेल्ने होइन। म सम्मान गरेरै भन्छु, अत्यन्तै सम्मान गरेर भन्छु, तपाईँको काम आफ्नो पार्टी छोडेर अहिले भर्खर द्वन्द्व गरेर दुईवटा पार्टी बनाएका माधव नेपाल र प्रचण्डहरूलाई कुहिएको फर्सीको भेट्नु भेट्नु झरेको कि के भनेर यसरी बोल्ने तपाईँले होइन। गएको निर्वाचनमा 74 सालमा पार्टी हारेको एक महिना जति पछाडि जब म प्रवक्ता भएँ, प्रवक्ता भएको एक महिना जति पछाडि मैले पार्टीको आदरणीय सभापति शेरबहादुर देउवालाई भेटेर भने, सभापतिज्यू नेपाली काङ्ग्रेस पार्टी हामी अस्तिको चुनावमा हार्यौँ नि, हामी हारेर ठिक हो भने मैले, कस्तो कुरो छ यार, कसरी हारेको कुरो ठिक हुन्छ भन्नुभयो सभापति। हारेको पनि ठिक हुन्छ, पार्टी हारेको पनि ठिक हुन्छ, प्रवक्ता भएर यस्तो कुरो गर्ने भन्नुभयो उहाँले। अनि मैले होइन सर, नहार्नु पर्थ्यो, हामीले जित्नु पर्थ्यो, हामीले बहुमत ल्याउनु पर्थ्यो, हामीले दुई तिहाई ल्याउनु पर्थ्यो, पर्थ्यो त भइसक्यो, हार्न त हारिसक्यो, झन् हामी हारेर जे भएको छ ठिक भएको छ, कसरी भन्नुभयो उहाँले। आज त्यो त्यस बेला भनेको कुरो आज तपाईँहरूलाई मैले एउटा कार्यक्रममा पनि भनेको थिएँ, आज तपाईँहरूलाई म त्यो सुनाउन चाहन्छु। नेपाली काङ्ग्रेस पार्टी त्यस बेला हारेर जे भयो नि ठिकै भयो, किन किनभने हरेक नेगेटिभभित्र पोजिटिभ कुरा खोज्न सक्नु तपाईँ हाम्रो दूरदर्शिता हुन्छ, त्यो एउटा हाम्रो अन्तर्दृष्टिले हेर्नुपर्ने हुन्छ। त्यो नेगेटिभभित्रको पोजिटिभ के थियो भनेर बुझ्नका लागि, हामी हारेर जे भयो ठिकै भयो भन्ने कुरा बुझ्नका लागि अकबर र बिरबलको एउटा कथा म तपाईँहरूलाई सुनाइदिन्छु। एकपटक तपाईँहरूले सुन्नुभएकै छ, अकबर भन्ने एउटा मुस्लिम राजा अनि उनका चतुर मन्त्री थिए बिरबलमा, अकबर र बिरबल दुईजना बसेर आँख खाँदै रहेछ, छुरीले तास्ने बोक्रा, आँप खाने कोया चुस्ने छेउमा राख्ने, छुरीले तास्ने आँप खाने कोया साइडमा राख्ने। त्यसो गर्दै गर्दाखेरि एकपटक के भएछ भने अकबरको औँला चाहिँ छुरीले काटेछ, आया गर गरे रगत बग्न थाल्यो। परबाट रानी दगुरदाई लौन नि के गरेको यस्तो भनेर आएर रानीले सारीको सबको यसो च्यातेर फेरले हात बेच्दिन थाले, आया गर्दैछन् अकबर। यता बिरबल चाहिँ कोया चुस्दै के भन्दो रहेछ भने, जे भयो महाराज ठिकै भयो, जे भयो ठिकै भयो। ए बिरबल के भन्यो र तिमीले भन्नु, है महाराज जे भयो ठिकै भयो। अनि अकबर रिसाएर भनेछन्, मेरो औँला काटेको छ, रगत मेरो बगिरहेछ, दुखी मलाई दुखिराखेको छ, तिमी भन्छौ जे भयो ठिकै भयो, होइन महाराज कोही कोही बेला जे हुन्छ नि ठिकैको लागि हुन्छ, जे भयो ठिकै भयो, कोया जस्तो रहेछ। अकबरलाई झोक्चालो छ, ए सेना हिँड लगाएर थुनिदेऊ। अनि त्यो सेनालाई, सेनाले लिएर गएर बिरबललाई लाँदै गर्दा टाउको तल खुट्टा माथिबाट झुन्ड्याएर थुन्नुभित्र लग्यो, लिएर गयो। भोलिपल्ट बिहानै उठेर अकबर शिकार खेल्न जङ्गल गए, जङ्गल जाँदै गर्दाखेरि एक्लै गए, अरू बेला साथी हुने त बिरबल हुन्थे, त्यो दिन त अब एक्लै गए। जङ्गलको बिचमा पुगेपछि त्यहाँ जङ्गलको वन मान्छेहरूले उनलाई पक्रेछन्। किन पक्रेको मलाई भन्दा, होइन हाम्रो जङ्गलको राजाले यहाँ जङ्गलमा एक महिना लामो अनुष्ठान राख्नु भएको छ, यो अनुष्ठान आज पुरा भयो, एउटा मान्छेलाई पक्रेर ल्याऊ, त्यसलाई बलि दिएपछि मेरो अनुष्ठान पुरा हुन्छ भन्नुभएको छ, तँलाई बलि दिने हो हिँड भन्दा, कसले भनेको, जङ्गलको राजा, जङ्गलको राजा भनेर हुन्छ, म पनि त राजा हुँ,
तू कहाँ को राजा होस्त भनेर सोधेछन् जङ्गलका मान्छेले वन मान्छेले भन्दा म राजा स्वर्गको राजा त स्वर्गको राजा स्वर्गमा होलास् यहाँ जङ्गलको राजाको हुकुम चल्छ हिँड भनेर जबरजस्ती लिएर गए नुहाइधुवाई गरेर एकदम चाहिँ रेडी गरेर तख्तीमा उभ्याएर र बलि चढाउने बेलामा चाहिँ उता होम गर्दै रहेछ जङ्गलको राजाको प्रेतले उसले यसो हेरेछ महाराज यसको बलि चढ्दैन यसको बलि चढ्दैन किनभने यसको औँलामा हेर्नुहोस् त कपडाले बेरेको छ पक्कै यसले कहीँ अन्तै रगत काटेर औँला काटेर रगत चढाएको हुनुपर्छ अनि अकबरले त्यसो सोधेछन् है तेरो औँलामा के भएको भनेर त्यो जङ्गलको राजाले सोधेछन् अकबरलाई उसले सुनेको छ हिजै बलि चढाएको झुठो छ मैले हिजै मात्रै यो औँला काटेर बलि चढाएको हो म त झुठो मान्छे हो चढाउँछ भने चढा अनि जङ्गलको राजाले भन्छ कस्तो कस्तो मान्छे पक्रेर ल्याउँछस् तिमीहरू एउटा सधैँ मान्छे ल्याउन सकेनस् यसको रगत पहिले चढाइसकेर चाहिँ यो झुटो छ यो चल्दैन यसलाई निकालेर विदा गरिहाल अकबर खुसी भयो उसलाई छोडिदिए अब लुगा सुगा लाएर गाडीमा घोडामा चढ्दै आयो उसले यसो सोचेछ बाफरे बिरबलले त हिजो भनेको थियो औँला काट्दा जे भयो ठिकै भयो भनेर भनेको थियो आज औँला काट्दै गर्दा जे भयो ठिकै भयो भनेको औँला नकाटेको भए त बर्बाद हुने रहेछ मैले गल्ती गरेँ अनि बिरबललाई गएर भेटे चन्द्र हात जोडेर खुट्टा छोएर बिरबल उतारे टाउको तल छ खुट्टा माथि छ उतारे उतारिसकेर कुनामा लिएर गएर नमस्कार गरे खुट्टा छोए ढोगे अनि भनेछन् बिरबल मलाई माफ गरिदेऊ मैले गल्ती गरेँ किन भन्दा यस्तो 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 हो हिजो यो औँला आँप खाँदै गर्दा नकाटेको भए त आज त मेरो त बर्बाद रहेछ बलिदिने रहेछ त्यस कारण कोही कोही बेला जे हुन्छ ठिकै हुन्छ तिमीले भनेको थियौ नि ठिकै भयो तिमीलाई मैले थुनेर गल्ती गरेँ माफ गरिदेऊ भन्छ अनि बिरबलले भन्छ हे महाराज तपाईँले मलाई थुन्नुभयो र जे गर्नुभयो ठिकै गर्नुभयो भन्छ मेरो मैले तिमीलाई थुनेर कसरी ठिक गरेँ तिमीले त मेरो ज्यान बचायो त्यस कारण मैले थुनेर गल्ती गरेँ माफ गरिदेऊ ठिकै गरेन भने होइन महाराज तपाईँले मलाई थुनेर जे गर्नुभयो ठिकै गर्नुभयो तपाईँले मलाई आज यहाँ नथुनेको भए त बिहान सिकार खेल्ने होला तपाईँले मलाई लिएर सँगै जानुहुन्थ्यो सिकार खेल्न तपाईँले सँगै लगेपछि तपाईँको पनि यहाँ काटेको थियो र छोडिदिन्थ्यो आज त मेरो त चिलिम फर्किनेवाला थियो महाराज कसले भने बिरबलले भने आज म मध्यपुर ठिमीमा त्यो त्यस बेलाको कुरो सम्झेर भन्छु हामी हारेर नेपाली काङ्ग्रेस हारेर त्यस बेला जे भयो ठिकै भएको रहेछ किनभने यदि नेपाली काङ्ग्रेस 74 सालको निर्वाचनमा नहारेको भए यो देशमा कम्युनिस्ट पार्टीको सरकार बन्ने थिएन सरकार नबनेको भए कम्युनिस्टको सरकार एक दिन आउला र यो देशको अनुहार बदल्लान् भनेर जनताको भ्रम 2 वर्षमै चेत बाबा काशी बन्ने थिएन 3 वर्षमै चेत बाबा काशी बन्ने थिएन त्यसैले हामी त्यस बेला हार्यौँ जे भयो जनताले बुझ्ने अवसर प्राप्त भयो सम्झौँ त त्यस बेलाको भाषणका कुराहरू के भए अघि मैले सुनाएका कुराहरू बजार भाव घट्नेछ भन्ने सपना मलाई भनिदिनुहोस् हिमालय र माओवादीमा लाम लागेर मत दिनेहरू के तपाईँले त्यो बेलामा बजार भाव घट्छ भनेर घटे भने बमोजिम घट्यो तपाईँले त्यो बेला सुन्नुभयो रोजगारी मिल्नेछ काङ्ग्रेसले त कैयौँ ब्याङ्कहरू अस्पतालहरू बाटोहरू हाइड्रोहरू रेडियो टेलिभिजनहरू सुरु गरायो रोजगारी सुरु गरायो काङ्ग्रेसले दिएको रोजगारी रोजगारी जस्तो लागेन रोजगारी मिल्नेछ तपाईँले देखेको सपना हातमा बेल्चा दिएर प्रधानमन्त्री रोजगार कार्यक्रम भनेर एउटा ज्याकेट लगाइदिएर हातमा बेल्चा दिएर जाऊ गाई धपाऊ युवक पनि कोरिया जान तयार हुन्छ तर उसलाई हिँड्ने बेलामा बाबु कोरिया त कोरिया कि तर दक्षिण कोरिया होइन है उत्तर कोरिया भनौँ भने भो परेन म घरै जान्छु भनेर फर्किन्छ किन उत्तर कोरियामा त कम्युनिस्ट पार्टीको शासन छ त तर हुनुहुन्छ कोही मध्यपुर मात्र होइन पुरै भक्तपुरभरि पुरै भक्तपुर मात्र होइन यो देशभरि कुनै एउटा मात्रै आमाको पेटमा उत्तर कोरियामा छोराले कमाएर पठाएको अन्न परेको छ कुनै एउटा मात्रै बाबुको घर छाइँदै गर्दाखेरि उत्तर कोरियामा कमाएर पठाइएको छ कुनै एउटा मात्रै छोरीको स्कुलको फिस तिरिँदै गर्दा उत्तर कोरियामा कमाएर पठाइएको छ दक्षिण कोरियामा छ दक्षिण कोरियामा कम्युनिस्ट भनेर कसैलाई भन्यो भने मलाई गाली गर्ने तैँले कसरी आँट गरिस् भनेर भन्छ कसैले दक्षिण कोरियामा कसैले कसैलाई कम्युनिस्ट भन्यो भने गाली गरेको हुन्छ त्यो दक्षिण कोरिया यहाँनिर चुनावमा लाइन लागेर कम्युनिस्ट पार्टीलाई भोट मागेर कम्युनिस्ट पार्टीको सरकार यहाँ बनाउने सपना देखेर अनि पढ्ने बेलामा चाहिँ इपिएस परीक्षाको तयारी गर्दै गर्दा दक्षिण कोरियाको भाषा पढिरहेको हुन्छ एउटा कम्युनिस्ट युवक अनि उसले पढेर दक्षिण कोरिया जान खोज्छ जहाँ डेमोक्रेसी छ जहाँ प्रतिस्पर्धा छ जहाँनिर निजी स्वतपति छ निजी स्वतन्त्रता छ जहाँ फेसबुक चलाउन पाइन्छ ट्विटर चलाउन पाइन्छ आलोचना गर्न पाइन्छ उसको जिन्दगीको सपना विदेशमा चाहिँ दक्षिण कोरिया हुन्छ अनि यो देशको सपना चाहिँ उत्तर कोरिया
अनि उत्तर कोरियाको कम्युनिस्ट पार्टीको केन्द्रीय कार्यालयमा अमुक नेताको फोटो टाँसिएको छ रे भनेर भक्तपुरका मान्छेले वर्षौंसम्म दिइरहने मत। म कुनै नेताको नाम लिएर आलोचना गर्न चाहन्न, तर यो देशले पढेर बुझेन कम्युनिस्ट दर्शन त्यो हो भनेर। पढेर आज हामी बुझ्न लाग्दैछौँ, पढेर तपाईँ हामीले आज पढेर बुझ्दैछौँ कि कम्युनिस्ट दर्शनले शासन गर्दा न लोकतान्त्रिक हुँदो रहेछ, कम्युनिस्ट दर्शन न सर्वारक हुँदो रहेछ, कम्युनिस्ट दर्शनले शासन गर्दै गर्दा न भ्रष्टाचार नियन्त्रण हुँदो रहेछ, न विकास हुँदो रहेछ, न सुशासन हुँदो रहेछ। लामो कुरा गर्दिन, अनेकौँ उदाहरण छ सुशासनको, सुन्नु भने तपाईँले। एउटा युवक सडकमा हिँड्दै गरेको सामान्य नागरिकलाई केही मुद्दा लागोस् त प्रहरीले तुरुन्तै उजुरी लिएर छानबिन गर्छ कि गर्दैन? त्यो युवक निर्दोष हो भने पनि प्रहरी चौकीले उजुरी लिनुपर्छ। तर तपाईँले यो देशमा सुशासन सुन्नुभयो नि, सांसद अपहरण गरे फलाना फलानाहरू भनेर प्रहरीले उजुरी लिन मानेन किन? यही हो सुशासन। जर्ज अर्वेलले भने जस्तो अल आर इक्वेल बट सम आर मोर इक्वेल देन अदर्स भनेर उनले आफ्नो जर्ज अर्वेलले एनिमल फार्म पुस्तकमा लेखे जस्तो, सामान्य एउटा कम्युनिस्ट पार्टीको कार्यकर्ता कारवाहीको भागी हुनुपर्ने, अलिकति बढे बढे हुने बित्तिकै कारवाहीको घेरामा पनि नपर्नु पर्ने, यही हो समानता। त्यसैले मैले तपाईँहरूलाई यो भने कि यो केही पनि काङ्ग्रेसले गरेन भन्ने कुरालाई पनि, अनि गर्छन् त कहीँ समृद्धिको कुरा कम्युनिस्टले गर्छन् भन्ने कुरा पनि यो अवधिमा चिरभार हुन पाएको छ। मैले आज भन्दै गर्दा म थोरै फेरि अन्तिममा विषयलाई फेरि मूलभूत विषयमा जान्छु, तर पृष्ठभूमिमा म किन जाँदैछु भने मैले यो आज मध्यपुर ठिमीमा आन्दोलन भए आन्दोलनको लागि ढिलो चाँडो वर्ष दिनभित्रमा त सवा वर्षभित्रमा त निर्वाचनमा मुलुक पुग्दै गर्दा निर्वाचनका लागि पनि मैले यो अहिले भनिराख्नै पर्छ। आदरणीय दिदीबहिनी दाजुभाइहरू, काङ्ग्रेस यो क्षेत्रमा खडा भयो, न्याय भयो अन्याय भयो साथीहरूले धेरै कुरा भन्नुभएको छ, तर आज पार्टीको एउटा युवा कार्यकर्ताको नाताले उभिएर मैले भन्दै गर्छ भन्दै गर्दा म भन्छु, आदरणीय भक्तपुरका पार्टीका साथीहरू हो, युवा साथीहरू हो, पार्टीको नेतृत्वलाई पुरै साथ दिएर उभिनुहोस्। भक्तपुरमा भक्तपुरकै साथीहरूको नेतृत्वमा यहाँको निर्वाचनको परिणाम हामी बदल्नेछौँ, हामी नयाँ बनाउनेछौँ, बदलिन्छ भक्तपुर। अब धेरै टाढाको कुरो होइन, नजिकैको कुरा हो, चुनावको बेलामा पनि हामी पक्कै आउँछौँ। तर अहिले नै भन्दै गर्दा मैले यो चाहिँ बताउनुपर्छ कि कम्युनिस्ट पार्टीले गरेन भनिराखेर भन्दै गर्दा फेसबुकको लाइभमा हेरिरहेका साथीहरूलाई काङ्ग्रेसले चाहिँ के चाहिँ गरेको थियो भनेर तल कमेन्ट गरिदिँदा पुग्छ। तिम्रो काङ्ग्रेसलाई पनि हेरेकै हो नि 30 वर्ष, तल फेसबुकमा लेखिदिँदै गर्दा पुग्छ। मैले भरे कहाँ भेट्नु ती साथीहरूलाई बुझाउनु, त्यसैले मैले अलिकति बताउनै पर्छ। आदरणीय दिदीबहिनी दाजुभाइहरू, यो देश त्यही देश हो जहाँ 46 सालको परिवर्तनभन्दा अगाडि दूर दराजको हुम्ला जुम्ला डोल्पा कालीकोट मुगुका गाउँहरूमा आमाले बच्चा जन्माउँदै गर्दाखेरि 11-12 जना बच्चाहरू आमाको पेटभित्र मरेको जन्मिन्थे। बच्चा मरेको छ, आमाले दुध खुवाउने कोसिस गर्नुभएको छ, मेरो बाबु मेरो नानी भनेर जबरजस्ती च्याप्ने कोसिस गर्नुभएको छ, तर एकछिनपछि छोड बच्चा मरेको जन्म्यो भनेर अरू कसैले आएर त्यो बच्चालाई तानेर लाँदै गर्दा आमाले क्वाँ क्वाँ रोएको दृश्य यो देशमा देख्नु परेको छ। त्यति मात्रै होइन, असुरक्षित मातृत्वको कारण, राम्रो सुडिनी नर्स नपाएको कारण, त्यही अघि मैले भनेको दूर दराजको गाउँहरूमा बच्चा जन्मिँदा त सग्लै जन्मियो तर आमाको मृत्यु भयो, बच्चा च्यार च्यार रोइरहेको छ, आमाको दुध खान खोजिरहेको छ, आमालाई आएर एउटाले सेतो कपडा ओराइदियो, यो त्यही देश हो। आज त्यो देशमा दूर दराजको गाउँमा 46 सालको परिवर्तन पछाडि काङ्ग्रेसले होइन र उपस्वास्थ्य चौकी खडा गरेको, आज उपस्वास्थ्य चौकी खडा भइसक्यो गाउँहरूमा, अनि आज त्यसरी बालकहरू मर्ने क्रम रोकियो, न्यून हुन थाल्यो, मातृ मृत्यु दर पनि न्यून हुन थाल्यो, अनि गएको निर्वाचनमा 70 सालको निर्वाचनमा 50-52 सालमा खुलेका उपस्वास्थ्य चौकीहरूमा बाँचेर जन्मेको युवक भोट हाल्न लाइनमा उभिएको बोला, हे युवक तिमी कसलाई भोट दिन्छौ भन्दै गर्दा त्यही गाउँठाउँमा के भने तपाईँलाई थाहा छ, हामी जसलाई भोट दिउँला तर काङ्ग्रेसलाई दिन्नौ किनभने काङ्ग्रेसले हाम्रो लागि केही पनि गरेन। त्यही युवकलाई च्याप्प समातेर अब काङ्ग्रेसका तरुणहरूले भन्नेछन्, हे युवक तिमी आज दूर दराजको गाउँमा बाँचेका छौ नि, तिमीले यो फेरिरहेको सास काङ्ग्रेसले हालेको सास हो, यो उपस्वास्थ्य चौकी काङ्ग्रेसले बनाएको, आमा पनि हुनुहुन्छ नि आज तिमीले आमाको माया पाइरहेको पनि यो काङ्ग्रेसले खडा गरेको हो, अनि काङ्ग्रेसले नै लिएको नीतिले दूर दराजको गाउँमा उपस्वास्थ्य चौकी मात्रै होइन, तराई मधेस र पहाडका कैयौँ ठाउँहरूमा मेडिकल कलेजहरू खुले,
एउटा गरीब देशको सरकारले थोरै भएको पैसाले आफै मेडिकल कलेज खोल्न सक्दैन थियो, गाउँमा उपस्वास्थ्य चौकी खोल्यो अनि सहरमा भन्यो पुँजीपतिहरूलाई कि कति चाउचाउ मात्रै उत्पादन गर्छौ, कति स्टिल मात्रै उत्पादन गर्छौ, कति चुरोट मात्रै उत्पादन गर्छौ, आऊ पुँजीपतिहरू तिम्रो पैसा लिएर आऊ र मेडिकल कलेजहरू खोल। हो, काङ्ग्रेसको कारण खोले ती मेडिकल कलेजहरू। ती कलेजहरूमा विसङ्गतिहरू अनेक भए। डाक्टर केसी अनसनमा बस्नुभयो, त्यसलाई माग पुरा गर्ने दिशामा पनि सुशील कोइरालाको नेतृत्वको सरकारले केदार भक्त माथेबाको संयोजकत्वमा उच्च स्तरीय अध्ययन कार्यदल बनायो। शेरबहादुर देउवा प्रधानमन्त्री बन्नुभएपछि तीनवटा मुख्य मागहरू पुरा गरेर अध्यादेश जारी गर्यो। काङ्ग्रेस र कम्युनिस्टको फरक बुझ्ने यति हो, लोकतन्त्र र अधिनायकवादको फरक बुझ्ने यति हो। डाक्टर केसी अनसन बस्दै गर्दा सुशील कोइरालादेखि शेरबहादुर देउवाहरूसम्मले संवाद गरेर माग पुरा गर्ने दिशामा जानुभयो। तर जब केपी ओली प्रधानमन्त्री भइसकेपछि उहाँ अनसन बस्नुभयो नि, केपी ओलीजीले वार्ता गर्ने क्रम सुरु गर्नुभयो नि। उहाँले भन्नुभयो राजनीति गर्ने हो भने मैदानमा आउनु सर, मदन भण्डारीले राजनीति गर्दा मैदानमा आउनुहोस् राजालाई भन्नुभयो। ती राजालाई जसको शिरमाथि श्रीपेश लगाउने राजालाई च्यालेन्ज गरेर मदन भण्डारीले आउनुहोस् महाराज आँखामा झिम्क्याउनुहोस् हिम्मत भए मैदानमा आउनुहोस् श्रीपेश पुगालेर, त्यो एउटा दम थियो। मदन भण्डारीको प्रशंसै गरेर भन्छु म, दम थियो। तर तुलना गर्नुहोस् त यही कमरेड केपीहरूलाई मेरो बा भनेर चाहिँ जाँगर चलाउनेहरू, मदन भण्डारीले श्रीमाती श्रीपेश लगाउनलाई च्यालेन्ज गरेर मैदान आऊ भन्नुभयो, केपी ओलीले श्रीमाती स्वयं लगाएर बसिरहेको एउटा बुढो मान्छे डाक्टर गोविन्द केसीलाई मैदानमा। त्यसैले हामीले त्यो बेलामा गरेको स्वास्थ्यको सन्दर्भमा हामीले गरेको संवाद र त्यो छलफल मार्फतबाट मुलुकको स्वास्थ्य क्षेत्रको रूपान्तरणमा गरेको कुरा आज सम्झ्यौँ। कम्युनिस्ट र हाम्रो बिचको तुलना गर्दै सम्झौँ। स्वास्थ्य पछाडि शिक्षाको सन्दर्भमा छौँ। भक्तपुरकै गाउँमा पनि कतिपय 60 वर्ष पुरानो भएका स्कुलहरू छन्। हिरक उत्सव मनाइँदैछ, 7 सालको लगत्तेपछि खुले यो देशमा कैयौँ स्कुलहरू। यो देशमा शिक्षाको 3 पुस्ता हो, एउटा 7 सालको लगत्तेपछि खुलेका स्कुलहरू, दोस्रो बिपी कोइराला प्रधानमन्त्री रहनुभएको बेलामा काङ्ग्रेसकै नेता सुवर्ण शमशेरलाई उपकुलपति बनाएर खुलेको यो देशको त्रिभुवन विश्वविद्यालय, शिक्षाको 3रो पुस्ता 57 सालतिर गाउँहरूमा खुलेका प्लस टूहरू, ल भनिदिनुहोस् त यो 3 पुस्ता शिक्षामा काङ्ग्रेसले योगदान गरेको छ, कम्युनिस्ट पार्टीको कारण यो देशको शिक्षामा कुन योगदान भएको छ? पढ्ने बेलामा त्यही त्रिभुवन विश्वविद्यालय पढ्ने, हातमा सर्टिफिकेट त्यही त्रिभुवन विश्वविद्यालयको बोक्ने, अनि भन्दै गर्दा भन्ने काङ्ग्रेसले यो देशमा केही गरेन, त्यही तपाईँले पढ्दै गरेको हातमा बोकेको सर्टिफिकेटमा हस्ताक्षर गर्ने भाइस चान्सलर जो हुनुहुन्छ नि, त्यो त्यही काङ्ग्रेसले खोलेको विश्वविद्यालयको हो भन्ने कुरो पछिल्लो पुस्तालाई बुझाउन जरुरी छ। धेरै विकासका कुरामा नजाउँ, तोरै बाटोमा जाउँ। यही बाटो बिपी कोइरालाले धुलीखेलबाट बर्दिवास जाने बाटो, बिपीले शिलान्यास गरेको बाटो निर्माण गर्नलाई जापान सरकारलाई अनुरोध गरेर बोलाउनलाई जिपी कोइराला आउनु पर्यो। पञ्चायतले फरुवा चलाएन, सुर्खेतबाट कर्णाली जोड्ने 213 किलोमिटर बाटो, कर्णाली अञ्चलमा पनि बाटो पुर्याउने कुरामा काङ्ग्रेस आउनु पर्यो। आज तपाईँ खुर्कोटबाट उत्तरतर्फ हुँदै घुर्मीबाट अझै माथि हुँदै ओखलढुङ्गा सोलुखुम्बुहरू भन्नुहोस्, या सुदूरपश्चिमको मेरो आवाज सुनिरहनु भएको छ भने कैलालीको अत्तरियाबाट 11 घन्टा लाएर पुग्ने डोटी भन्नुहोस्, केवल 3.5-4 घन्टामा सुदूरपश्चिम नेपालसँग जोडिएको थिएन, 22 पुल खडा, दार्चुला जाँदै गर्दाखेरि इन्डिया भएर जानु पर्थ्यो, आज नेपालबाटै मोटरमा जाने, यो अवस्था कसले गर्दा बन्यो? नेपाली कङ्ग्रेसको पालामा बन्यो। नेपाली कङ्ग्रेस पार्टीले चुच्चे रेल भनेन होला दिदीबहिनी दाजुभाइहरू, नेपाली कङ्ग्रेस पार्टीले जिम्मेवार सपनाको कुरा गर्यो होला। यो कुरोलाई अन्तिममा टुङ्ग्याउँदै गर्दा यति मात्रै म भन्छु कि जनताले पनि मत दिँदै गर्दाखेरि विकास कम्युनिस्टको नारा एकदमै हुन्छ तर गर्दैनन्। काङ्ग्रेस घनीभूतसँग नारा नलगाउला, ठुलो स्वरमा नभन्ला, तर जिम्मेवार कुरा काङ्ग्रेसले भन्छ भनेर जनताले पनि बुझिदिनु भएन। हामीले भनेका थियौँ गएको निर्वाचन, आदरणीय दिदीबहिनी दाजुभाइहरू, सानो स्वरमा भन्यो होला आदरणीय दिदीबहिनी दाजुभाइहरू, नेपाली काङ्ग्रेसलाई मत दिनुभयो भने हाम्रो पालामा हामीले गाउँमा पुर्याएका गोरेटोहरू कालो पत्रे बनाउँछ, सपना जस्तो लागेन। आदरणीय दिदीबहिनी दाजुभाइहरू, गाउँमा गएको हाम्रो पालामा कोरिएका गोरेटोहरूलाई हामी कालो पत्रे बनाउँछौँ भन्दा सपना जस्तो लागेन। सपना त सपना, चुच्चो रेल जस्तो भएको भनेर कमरेड केपी ओलीले भन्दै गर्दा सपना जस्तो लाग्यो। हामीले सानो स्वरमा भन्यौँ दिदीबहिनी दाजुभाइहरू, यो देशमा केवल 40% मान्छेले पानी पिउँथे पञ्चायतकाल अगाडि, खाने पानी पुगेको थियो। अहिले यो 20-22 वर्षमा 80% मान्छेको घरमा पानीको धारा पुगेको छ।
अझै 20% मान्छेको घरमा पानीको धारा पुर्याउन जरुरी छ। आदरणीय दिदीबहिनी दाजुभाइहरू, रूप चिन्हमा मतदान गरेर काङ्ग्रेसलाई विजय गराउनुहोस्, हामी पानीको धारा पुर्याउँछौँ। यो भन्दै गर्दा सपना जस्तो लाग्यो, काङ्ग्रेसले गाउँमा पानीको धारा पुर्याएको छ, अझै 20% घरमा पानीको धारा पुग्न बाँकी छ। आदरणीय दिदीबहिनी दाजुभाइहरू, नेपाली दिदीबहिनी दाजुभाइहरू, जो जहाँ हुनुहुन्छ आउनुहोस्, रूप चिन्हमा मत दिनुहोस्, हामी पानी पुग्न बाँकी धाराहरूमा घरहरूमा पानी पुर्याउँछौँ। यो सपना सपना जस्तो लागेन, पानी त पानी, गाउँमा पानीको धारा होइन, हिन्द महासागरमा पानी जहाजमाथि झन्डा फहराउने कमरेड केपीले भनेको सपना सपना जस्तो लाग्यो। फेरि पनि सोचेर हेर्नुहोस् त, गाउँमा पानीको धारा हो कि, दूर दराजको गाउँमा पानीको धारा हो कि, हिन्द महासागरमा पानी जहाजमा झन्डा हो, कैयौँमा लाग्यो। जिम्मेवार ढङ्गले बोलेर यो देशको प्रतिष्ठाको प्रतिनिधित्व गर्नुपर्दछ भन्दछ। त्यसैले यो बेलामा प्रधानमन्त्रीले भन्ने यति मात्रै हो कि सम्मानित सर्वोच्च अदालतले जे फैसला दिन्छ त्यो फैसला स्वीकार्नलाई म तयार छु, त्यो फैसला स्वीकार्न तयार छु भन्ने। त्यसैले त्यो फैसला प्रधानमन्त्रीले गरेको असंवैधानिक कदमलाई असंवैधानिक ठहर गर्यो भने पनि बालुवाटारबाट जाने हो, अनि ढिलो चाँडो निर्वाचन वर्ष सभा वर्षभित्रमा भयो भने पनि बालुवाटारबाट विदाई लिने हो। भक्तपुरका साथीहरू हो, कृपया बालुवाटारबाट निक्लेर आउँदै गर्दाखेरि अलि ठुलो हृदय बनाएर बालकोटमा स्वागत गर्न पर्खिदिइराख्नु होला। अब चाँडै बालुवाटारबाट कमरेडले विदा लिनुपर्ने दिन आउँदैछ। त्यसैले जिम्मेवार अभिव्यक्ति राख्नका लागि हामी आग्रह गर्न चाहन्छौँ प्रधानमन्त्रीजीलाई, र प्रधानमन्त्रीजीले प्रश्न भन्नुभयो कि सर्वोच्च अदालतले जे फैसला गर्छ त्यसलाई स्वीकार्न प्रतिपक्षी दल तयार छ। हामीले असंवैधानिक हो भनेर हामी मात्रै होइन, सिङ्गो देशले, पूर्व प्रधान न्यायाधीशहरूले, यो देशका प्राय सबै पूर्व प्रधानमन्त्रीहरूले, यो देशका पूर्व सभामुखहरूले, बौद्धिक क्षेत्रले, मिडियाका सम्पादकहरूले, लेखकहरूले, कम्युनिस्ट दर्शनै पढेर हुर्केका वकिल साहबहरूले, धेरैले यो संसद विघटन असंवैधानिक भनिरहेको बेलामा मुलुकले कुन बाटो लिन्छ भन्ने कुरामा एउटा सङ्केत प्रष्टै छ। त्यो बेलामा त्यो दिशामा नयाँ ढङ्गको बाटोमा जाँदै गर्दा आज मध्यपुर ठिमीमा उभिएर बोल्दै गर्दा म मध्यपुरका साथीहरूलाई पनि, भक्तपुरका साथीहरूलाई पनि, नेपाल देशभरिकै नेपाली काङ्ग्रेसलाई शुभ चिन्तन र माया गर्ने दिदीबहिनी दाजुभाइहरूलाई अपिल र आग्रह गर्न चाहन्छु, त्यही पाको काङ्ग्रेस जिम्मेवार ढङ्गले तर सशक्त ढङ्गले अब अगाडि आउँदैछ। त्यही काङ्ग्रेस जसलाई जनताले हिजो भरोसा गर्नु भएन, हामीलाई भरोसा गर्न सकिने यो कुराहरू छन् भनेर प्रष्ट ढङ्गले आउँदैछ। जनताका लागि हिजो गरेका शान्ति स्थापनादेखि संविधान निर्माणदेखि निर्वाचनसम्मको विषय, स्वाधीनतादेखि लिएर खानेपानीको धारासम्मका विषय, प्रगतिको यात्रामा नेपाली काङ्ग्रेसले जिम्मेवार ढङ्गले चालेका विषयहरूलाई लिएर आउँदैछ। हामीले शासन सञ्चालन गर्दै गर्दा कतिपय कमी कमजोरीहरू निश्चय नै गऱ्यौँ होला, त्यो कमी कमजोरीलाई पनि पहिचान गरेर त्यसबाट पनि आत्मआलोचित भएर त्यसलाई नदोहोर्याउने वचनका साथ नयाँ ढङ्गले काङ्ग्रेस आउँदैछ। त्यसैले जो काङ्ग्रेस हुनुहुन्छ, डिएनडी डेमोक्रेसी एन्ड डेभलपमेन्टको लागि भरोसा गरेर असङ्ख्य युवाहरू सबैलाई लामबन्ध भएर नेपाली कङ्ग्रेस पार्टीलाई नयाँ ढङ्गले नयाँ ऊर्जाका साथ अगाडि बढाएर यो देशलाई समुन्नतिको यात्रामा लिएर जाने यात्रामा गोलबन्द बन्नका लागि पनि अपिल र आग्रह गर्न चाहन्छु। त्यसैले आज अन्त्यमा संसद विघटनको विरुद्धमा अन्तिममा मेरो कुरो टुङ्ग्याउँदै गर्दा एकपटक सबैलाई मेची महाकालीका साथीहरूको पनि सभा भइरहेको छ त्यहाँ पनि सुन्ने गरी, अनि यहाँबाट अलि पर पुग्दै गर्दा बालुवाटार नजिकै पुग्दै गर्दा बालकोटको दरबारसम्म पुग्ने गरी एकपटक हात उठाएर जोडले जय नेपाल गुन्जाइदिन अनुरोध गर्दछु। जय नेपाल, अझै जोडले अझै क्रान्तिकारी भावका साथ सबै साथीहरूलाई आफूभित्र शहीदको रगतलाई अनुभूति गरेर, बलिदान गर्नेहरूको रगतलाई अनुभूति गरेर, बिपीदेखि लिएर पछिल्लो पुस्ताका नेतासम्मलाई सम्झेर, राणाले मारेका शहीदहरूदेखि लिएर राजा हुँदै माओवादीसम्मले मारेका शहीदहरूको रगत आफ्नो धमनीमा लिएर सङ्घर्षको यो अभियानमा काङ्ग्रेसलाई नयाँ ढङ्गले मुलुकलाई नेतृत्व गरेर लिएर जाने अभियानमा फेरि जोड ढङ्गले हात उठाएर जय नेपाल भन्ने अनुरोध गर्दछु। जय नेपाल, फेरि भनिदिनुहोस् जय नेपाल। यति भनेर म तपाईँहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद। जय नेपाल। नमस्कार। अभिवादन।